नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल र म सचिता बुढाथोके। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राज्यले जतिसुकै प्रयास गरे पनि विमानस्थलबाट नियमित सुन तस्करी भइरहेको छलङ्ग। राज्य संयन्त्र फितलो हुँदा नियमित सुन तस्करी गर्न तस्करहरू नडराएको अवस्था। राज्य व्यवस्था समितिले एनसेल सेयर खरिद बिक्री प्रकरणमा प्रधानमन्त्रीसँग जानकारी लिने। काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रगति बुझ्न प्रधान सेनापतिलाई बोलाइने। सैन्य सन्धि भएका मुलुक बाहेक अरू देशको सेनामा नेपालीलाई भर्ना गर्ने नीति नरहेको परराष्ट्र मन्त्रीको प्रश्नोक्ति। रुस युद्धमा मारेकाको शव ल्याउने प्रयास भइरहेको भनाई। कम्युनिस्ट संघको गठबन्धनले नेपाली काङ्ग्रेसको अस्तित्व समाप्त हुन सक्ने नेता डाक्टर शेखर कोइरालाको आशंका। लोकतान्त्रिक पार्टीहरूसँग नै मिल्न उचित हुने सुझाव। राष्ट्र बैंकले सार्वजनिक गर्यो मौद्रिक नीतिको समीक्षा। रियल इस्टेट र शेयर कर्जाको जोखिम भार घट्यो। कर्जा पुनर्संरचना र पुनः तालिकीकरण चैत मसान्तसम्म थप। गाजामा तत्काल मानव युद्ध विरामको लागि राष्ट्रसङ्घको सुरक्षा परिषदको माग। अमेरिकी भिटोको कारण तुइयो। अमेरिकाको भिटोको चीन र रुसले आलोचना। र एसएससी अंडर 19 एशिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 7 विकेटले पराजित। 153 रनको लक्ष्य पाकिस्तानले 26.2 ओभरमा नै पूरा गर्यो। अब समाचार विस्तारमा। विमानस्थलको सबै सुरक्षा जाँच पास भएर बाहिरको 60 किलो सुन, त्यसअघि भेपमा लुकाएर ल्याएको 9 किलो सुन, त्यसपछि विभिन्न समयमा चीन नाकाबाट भित्रिएको सुन अनि पछिल्लो पटक दुबईबाट ल्याएको 14 किलो सुन लगतै काठमाडौँको नागढुङ्गामा 2 किलो अवैध सुन राज्यको नियन्त्रणमा छ। यी सबै बेला बेलामा समातिएर सार्वजनिक भएका पछिल्ला सुन काण्ड हुन्। यसबाट राज्यले जतिसुकै प्रयास गरे पनि सुन तस्करी ढुक्कले भइरहेको छर्लङ्ग हुन्छ। तस्करहरू कति पनि नडराएर नियमित रूपमा सुन भित्राइरहेको यो अवस्थाले राज्य संयन्त्रलाई गिज्जाइरहेको छ। नेपालमा सुन तस्करको गिरोहले सधैँ नै राज्य संयन्त्रको धज्जी उडाइरहेको छ। बिहिबार राति त्रिभुवन विमानस्थलमा फ्लाइ दुबई मार्फत आएका गोर्खाका चन्द्र घलेको साथबाट 14 किलो अवैध सुन बरामद भयो। घलेले गन्जी जस्तै देखिने कपडाको खल्तीमा 7वटा सुनका बिस्कुटहरू लुकाई ल्याएका थिए। यसरी ल्याएको एक सुनको बिस्कुटको तौल 2 किलो छ। सोही घटनामा संलग्न भएका आरोपमा गोर्खा घर भएका मिनबहादुर घले पनि पक्राउ परेका छन्। पक्राउ परेका उनीहरूमाथि भन्सार कार्यालयले थप अनुसन्धान अगाडि बढाएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले गए राति बिहिबार 11:40 बजे यो फ्लाइ दुबईको फ्लाइट नम्बर FZ573 बाट आएका चन्द्र घलेको साथबाट यो पहेँलो धातु सुन जस्तो देखिएको छ, जुन 14 केजीमा छ, यसलाई बरामद गरेको छ। उनीबाट प्राप्त सूचना र का आधारमा गोर्खा घर भएका मिनबहादुर घलेलाई समेत पक्राउ गरेर हामीले अनुसन्धानको प्रक्रिया अगाडि बढाएका छौँ। भन्सार विभागले सो सुन सुराकीका आधारमा बरामद गरेको बताएको छ। सुन पक्राउ परेपछि विभागले यस विषयमा थप छानबिनका लागि प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयुक्तमा डिएसपी सूर्यप्रकाश सुवेदी, भन्सार अधिकृतहरू प्रकाश निरौला, दिल्लु प्रसाद शर्मा, लोकराज ढुङ्गाना र शाखा अधिकृत मन्जु थापा सदस्य रहेको छानबिन समिति गठन गरेको छ। केही समयदेखि विमानस्थलबाट ठूलो परिमाणमा अवैध सुन भित्राउन प्रयोग भएका भरियासहित सुन बरामद भइरहेको छ। यसले नेपालमा सुन तस्करहरूको जालो ठुलै रहेको र सो कार्यमा उच्च तहकै व्यक्तिहरूको समेत संलग्नता भएको हुन सक्ने देखिएको छ। नेपालमा हाई प्रोफाइल व्यक्तिहरू सुन तस्करीका नाइकेहरूसँग उहाँहरूको सुमधुर सम्बन्ध छ। विगतमा जुन ठुलो अमाउन्टमा पहेँलो धातु समातियो नि, त्यसको अनुसन्धान गर्दै जाँदा हैन नेपालका विभिन्न दलसँग आबद्ध रहेका शीर्षस्थ नेताहरूको संलग्नता देखियो। तिनीहरूलाई ससम्मान घरमै गएर चाहिँ नि सामान्य बयान लिने चाहिँ काम पनि भएन, सोधपुछ मात्रै भयो। यो प्रवृत्ति जबसम्म नेपालको राजनीतिमा हावी रहन्छ, नेपालको सुरक्षा निकायले यो प्रकरणको अनुसन्धानलाई चाहिँ नि सघन रूपले अवतरण चाहिँ नि गराउला जस्तो मलाई लाग्दैन।
नेपालमा ठूलो परिणाममा तस्करीको सुनसँगै भरिया मात्रै पक्राउ पर्ने गरेका छन्। भरियाभन्दा माथिल्लो तहमा अझै पनि अनुसन्धान पुग्न सकेको छैन। तस्करी भएर आउने सुन हङकङ, दुबई लगायतका नेपालमा रेमिट्यान्स पठाउने मुलुकबाट मात्रै आउने गरेको देखिन्छ। यसबाट सुनसँगै हुन्डीको कारोबार समेत ठूलै मात्रामा भइरहेको सजिलै अनुमान लगाउन सकिन्छ। दुबई, हङकङ लगायतका मुलुकमा बसेर तस्करहरूले नेपालमा सुन तस्करीसँगै अवैध कारोबार गर्दै आएका छन्। त्यसलाई रोक्नका लागि सरकारले उक्त मुलुकहरूसँग सुपुर्दगी सन्धि गरेर अगाडि बढ्नुपर्छ। तर दुबईले नेपालसँग सुपुर्दगी सन्धि गर्न अगाडि हात बढाएको पनि वर्षौं बितिसक्दा पनि सरकारले त्यसतर्फ भने चासो नै देखाएको छैन। अन्य मुलुकहरूसँग पनि नेपालको सुपुर्दगी सन्धि छैन, जसको कारण नेपाल तस्करहरूको अखाडा बन्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएर एन्सेलको शेयर खरिद बिक्री प्रकरणको सम्बन्धमा जानकारी लिने भएको छ। शुक्रबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले प्रधानमन्त्री प्रचण्डलाई आगामी 25 गते सोमबार बैठकमा बोलाएर एन्सेलको शेयर खरिद बिक्रीको सम्बन्धमा यथार्थ जानकारी लिने निर्णय गरेको हो। त्यसैगरी सोही दिन प्रधानमन्त्रीसँग संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयकको सम्बन्धमा पनि छलफल गर्ने निर्णय गरेको छ। त्यसैगरी समितिले प्रधान सेनापतिलाई बोलाएर आगामी 27 गते बुधबार काठमाडौँ तराई मधेस द्रुत मार्गको कार्य प्रगतिको सम्बन्धमा जानकारी लिने निर्णय पनि गरेको छ। उपस्थित गराएर हामीले टाइम लिएर बिहानलाई सबै मान्य सदस्यहरूलाई मैले भने द्रुत यो फास्ट ट्र्याक असाध्यै स्लो हो भनेर उहाँले आएर ब्रिफ गर्ने कार्यक्रम छ र त्यसै दिन कति गतिमा भयो, कति रकम खर्च भयो, कति हुँदैछ, कुन गतिमा पुग्यो, कहाँ जाने हो, त्यो बारेमा प्रधान सेनापतिले राज्य व्यवस्था समितिलाई अवगत गराउने कार्यक्रम भएको जानकारी पनि तपाईँहरूलाई गराउन चाहन्छु। र राज्य व्यवस्था समितिले प्रधान सेनापतिज्यूलाई 27 गते बुधबार बिहान 11 बजे यसै गरी समितिमै बोलाएर फास्ट ट्र्याकको बारेमा जानकारी लिने छलफल तपाईँहरू मार्फतै गरेर त्यसलाई अगाडि बढाउन अनुरोध गरेर र यो चाहिँ अब हामी निरन्तर बैठक राख्छौँ। सभापति खतिवड़ाले आगामी दिनमा समितिको बैठक नियमित रूपमा बसेर विधेयकहरूमाथि छलफल गर्नुपर्ने भन्दै सदस्यहरूलाई नियमित रूपमा बैठकमा उपस्थित हुन पनि आग्रह गर्नु भएको छ। यसैबीच सांसदहरूले एन्सेलको शेयर खरिद बिक्री प्रकरणमा राजनीतिक र प्रशासनिक नेतृत्वको साँठगाँठ रहेको आरोप लगाएका। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले एन्सेलको शेयर खरिद बिक्री प्रकरणमा राजनीति र प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ भएको दावी गरेका हुन्। सांसदहरूले एन्सेलको शेयर खरिद बिक्री नभई खरिद बिक्रीको नाटक मात्र गरेको भन्दै यस प्रकरणमा राज्यले गम्भीरतापूर्वक ध्यान पुर्याउनु पनि बताएका छन्। नेपालको विद्यमान ऐन कानुन पूर्ण रूपले फलो गर्ने गरी हामीले ध्यान दिनुपर्ने हुन्छ। यो स्वीकृति बेगर बिक्री गरेको यो बिक्री हो जस्तो लाग्दैन मलाई। यो बिक्रीको नाटक मात्रै हो, बिक्रीको नाटक हो। त्यसो हुनाले पहिल्यै श्रीमतीको नाममा 20% थियो, अब अर्को कम्पनी खडा गरेर श्रीमानको नाममा 80% आयो। यस्ता खालका कामहरू भएको छन्। यो नाटक हो, यसलाई अलिकति सिरियसली ध्यान पुर्याउनु पर्ने हुन्छ भन्ने लाग्छ। यो हाम्रो मन्त्रालय चाहिँ हाम्रो समिति सुशासनसँग सम्बन्धित विषयमा अलिक बेसी महत्त्वपूर्ण भूमिका निभाउन सक्ने नामै पनि हाम्रो सुशासन समिति हो। यो अघि भनेको जस्तै प्राइभेसी यो गलत हो भन्ने कुरा लागेको भए सरकारलाई यसले सिधा एउटा कारबाहीको कुरामा जानुपर्छ। किन करको विषय भनेको त हाम्रो आर्थिक ऐनले यति धेरै अधिकार दिएको छ, आयकर ऐनले पनि कर अधिकृतले समेत यसको बारेमा टुङ्गो लगाउन सक्छ। तर यसो नगरिकन यो त के गर्यो भने नेपाल सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने हाम्रो समितिसँग जिम्मा छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदले निर्णय गरेर समिति बनाएको छ। अब त कतातिर गयो भने बल त समितिको कोर्टमा छ, समितिले हेर्छ। त्यो समितिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, समितिको बनोटदेखि आफैमा ठिक छ कि छैन, समिति यो चाहिँ सबै यसलाई ढाकछोप गर्नका निम्तिको समितिले लिएर जाने हो कि यो सबै खुस्सा बनाउनेतिर पो जाने हो कि भन्ने अब हेर्ने कसले हेर्छ? यो समितिले हेर्नुपर्छ। एसियामा हामी टपमा छौँ केमा भन्दाखेरि कुशासनमा। हामी जतिको
सुशासन बिग्रिएको ठाउँ कुन मुलुक हो त भनेर सोध्नु पर्ने हुन्छ। गएर हेर्नु पाए पनि हुन्थ्यो। अवस्था त्यसो तलदेखि माथिसम्म तर सुशासन बिना विकास पनि हुँदैन, शान्ति पनि हुँदैन, स्थिरता पनि हुँदैन, राजनीतिक प्रणालीहरू पनि टिक्दैन। तर मुख्य सुशासन चाहिँ के दिन प्रतिदिन फेरि कुशासन बढी छ। सांसदहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सुशासन कायम गर्न नसकेको आरोप समेत लगाएका छन्। संसदीय सुनवाई समितिले पोर्चुगलका लागि प्रस्तावित राजदूत सनिल नेपालको नाम अनुमोदन गरेको छ। शनिबारको समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले प्रस्तावित राजदूत नेपालको योग्यता, क्षमता, अनुभव र कार्ययोजनामाथि छलफल गरी उहाँको नाम सर्वसमितिले अनुमोदन गरेको हो। योग्यता, क्षमता र अनुभव सहितको कार्ययोजनामाथि छलफल गरी प्रस्तावित राजदूत नेपालको नाम बैठकले अनुमोदन गर्ने निर्णय गरेको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले बताउनु भएको छ। गत कार्तिक 23 गते बसेको मन्त्री परिषदको बैठकले नेपाललाई पोर्चुगलको लागि प्रस्तावित राजदूतमा सिफारिस गर्ने निर्णय गरेको थियो। नेपाल सरकार मन्त्री परिषद मिति 2080/7/23 गतेको निर्णय अनुसार श्री सनिल नेपाललाई पोर्टुगलको लागि राजदूत पदमा नियुक्तिको लागि सिफारिस गरी मिति 2080/8/4 समितिमा पत्र प्राप्त भएको थियो। संसदीय सुनवाई समितिको मिति 2080/8/8 गतेको बसेको बैठकले उजुरी माग गर्ने निर्णय गरेको थियो। यसअघि बैठकमा प्रस्तावित राजदूत नेपालले आफ्नो कार्ययोजना प्रस्तुत गर्दै राजदूतावासको स्थापना र सेवा प्रभागको कामलाई पहिलो प्राथमिकतामा राख्ने बताउनु भएको छ। उहाँले पोर्चुगलमा रहेका नेपालीहरूको समस्यालाई तत्काल सम्बोधन गर्ने र सहजीकरण गर्ने काममा पनि आफू केन्द्रित हुने बताउनु भएको छ। पोर्चुगलमा पहिलो पटक आवासीय राजदूतावास खोलिएको हुँदा स्वाभाविक रूपमा त्यहाँको राजदूतावास स्थापना, सञ्चालन र कर्मचारी व्यवस्थापन मेरो पहिलो प्राथमिकतामा रहनेछ। कूटनीतिक नियोगको सुरक्षा मर्यादालाई ध्यानमा राखी पोर्चुगल सरकारद्वारा तोकिएको क्षेत्रमा आवासीय दूतावास स्थापना गर्ने, दूतावासबाट हुने राहदानी, भिसा, कन्सुलर लगायतका सेवालाई सेवाग्राही मैत्री, सरल, सहज र पारदर्शी ढङ्गले प्रवाह गर्ने, पोर्चुगलमा रहेका नेपालीहरूको समस्यालाई यथाशीघ्र सम्बोधन र सहजीकरण गर्ने। सरकारले पहिलो पटक पोर्चुगलमा आवासीय राजदूतावास खोल्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले परम्परागत सैन्य सन्धि भएका मुलुकहरू बाहेक नेपाली नागरिकलाई अरू देशको सेनामा भर्ना गर्ने सरकारको नीति नरहेको स्पष्ट पार्नु भएको छ। शुक्रबार बसेको संसदीय समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले रुसी युद्धमा मारेका नेपालीहरूको शव स्वदेश फर्काउन र सुविधा सम्बन्धित परिवारमा उपलब्ध गराउनका लागि पनि पहल भइरहेको बताउनु भयो। उहाँले कुनै पनि मानिस सेनाबाट छुटेर बाहिर आएका खण्डमा पनि फिर्ता गराउने काम भइरहेको पनि बताउनु भयो। उहाँले रुस जाने सेनामा भर्ती हुने अधिकांशहरू विद्यार्थी भिजा, भिजिट भिजा र केही कामदार भिजामा गएको पाइएको बताउनु भयो। उहाँले जुन प्रयोजनले गएका हुन् त्यो प्रयोजन बाहेक काम गरेको देखिएको हुनाले सरकारको तर्फबाट कन्सुलर, डिपार्टमेन्टल दिने गरेर एनओसी लिनुपर्ने सब प्रबन्ध मिलाएको बताउनु भयो। अहिले रुसमा जाने अधिकांश सेनामा भर्ना भएका डिटेल हेर्दाखेरि केही मान्छेहरू विद्यार्थी भिसामा, केही मान्छेहरू भिजिट भिसामा र केही मान्छेहरू कामदार भिसामा गएको पाइएको हुनाले मूल प्रयोजन जुन प्रयोजनले मान्छेहरू गएका हुन् त्यो प्रयोजनभन्दा बाहेक काम गरेको देखिएको हुनाले नेपाल सरकारको तर्फबाट कन्सुलर डिपार्टमेन्टले दिने गरेर एनओसी लिनुपर्ने, नो अब्जेक्सन सर्टिफिकेट लिनुपर्ने प्रबन्ध मिलाइएको छ र विशेष गरेर सरकारी कामकाजका सिलसिलामा त्यहाँ व्यापार व्यवसाय गरेर रेगुलर फ्रिक्वेन्ट फ्लाइट गरिराखेका काम गरेका मान्छेहरू र छात्रवृत्ति पाएका विद्यार्थीहरूभन्दा बाहेकका सम्बन्धमा चाहिँ हामीले यो प्रबन्ध चाहिँ गरिराखेका छौँ। मन्त्री साउदले रुसी सेनामा भर्ना भएकाहरूलाई फर्काउन रुस सरकारका अधिकारीहरूसँग कुराकानी गरेको बताउनु भयो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कम्युनिस्टसँग गठबन्धन गर्दै जाँदा नेपाली कांग्रेसको अस्तित्व समाप्त हुने आशंका व्यक्त गर्नु भएको छ। शुक्रबार काठमाडौँमा रीता साईद्वारा लिखित गजल संग्रह चिनारीको लोकार्पण समारोहमा नेता कोइरालाको कम्युनिस्ट पार्टीहरूसँग गठबन्धन गर्नु नहुने टिप्पणी गर्दै यसबाट पार्टीको अस्तित्व समाप्त हुने आशंका व्यक्त गर्नु भएको छ। उहाँले गठबन्धन गर्दा लोकतान्त्रिक पार्टीहरूसँगै गर्नुपर्ने उल्लेख गर्नुभयो। देश परिवर्तन गर्नु छ भने कांग्रेसलाई परिवर्तन गरेर अघि बढ्न जरुरी रहेको नेता कोइरालाको सुझाव छ। गठबन्धन नगरिकन जान सक्दैनौँ, तर मलाई के लाग्छ भने अब गठबन्धन नगर्ने यही निर्वाचन प्रणालीमा गठबन्धन गर्नै पर्छ। तर प्री इलेक्सन गठबन्धन गर्ने कि पोस्ट इलेक्सन गठबन्धन गर्ने, त्यतातिर हामीहरूले अब सिरियसली सोच्न पर्ने जरुरी छ। देश परिवर्तन गर्नु छ भने अहिले नेपाली कांग्रेसलाई परिवर्तन गरेर अगाडि लग्नु छ। नेपाली कांग्रेस परिवर्तन भयो भने देश परिवर्तन हुन्छ, किनभने हामीहरू डेमोक्रेटिक पार्टी हौँ। कार्यक्रममा कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संविधान र व्यवस्थाको विरुद्धमा आवाज उठ्नु दुर्भाग्य भएको उल्लेख गर्नुभयो। उहाँले असन्तुष्टिहरू संविधान र व्यवस्थापिका विरुद्ध मुखरित हुन नदिन कांग्रेस सचेत रहेको पनि दावी गर्नुभयो। उहाँले गठबन्धनको संस्कृतिमा जानुको विकल्प नभएको पनि तर्क गर्नुभएको छ। नै कस्तो छ, संविधान नै कस्तो छ भने एउटै पार्टीको स्पष्ट बहुमत आउँदैन। गठबन्धनको संस्कृतिमा जानुको विकल्प छैन, उपाय छैन। हामी त्यसैमा गइरहेका छौँ। कमी कमजोरीहरू छन्, तर एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने के असन्तुष्टिहरू छ, सरकारले हामीले पार्टीहरूले राम्ररी काम गर्न सकेनौँ कि नेताहरूले ठिक ढङ्गले हिँड्न सकेनौँ कि भन्ने चिन्ता छ, चासो छ। नेपाली कांग्रेस यो विषयमा गम्भीर हुन जरुरी छ। प्रमुख सचेतक लेखकले सरकारले काम गर्न नसकेको प्रति नागरिक समक्ष चिन्ता र चासो प्रकट भइरहेको भन्दै यसबारे गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2080 र 81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै रियल इस्टेट र शेयर कर्जाको जोखिम भार घटाउनेदेखि कर्जा पुनः संरचना र पुनः तालिकीकरण सहित मसान्तसम्म थप गर्ने र पोलिसी रेट घटाएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने रियल एस्टेट कर्जा र 50 लाख भन्दा बढीको शेयर धितो कर्जाको 150 रहेको जोखिम भार घटाएर 125% कायम गरेको छ। यसअघि 50 लाख भन्दा बढीको शेयर कर्जामा जोखिम भार 150% रहेको थियो। त्यस्तै मौद्रिक नीतिको समीक्षाले 50 लाख रुपैयाँसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाएर 60% कायम गरेको छ। मौद्रिक नीतिको समीक्षा मार्फत 50% को अनुपातलाई बढाएर 60% बनाएको हो। भूकम्पमा परि क्षतिग्रस्त भएका घर परिवारले पुनर्निर्माणमा बैंकबाट सहुलियत ऋण पाउने व्यवस्था गरेको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत पुनर्निर्माण गर्न चाहने पीडितलाई बैंक तथा वित्तीय संस्थाले 25 लाख रुपैयाँसम्मको आवश्यक घर कर्जा दिँदा आधार दरमा 2% मात्रै प्रिमियर थप गरेर ऋण दिनुपर्ने व्यवस्था गरेको हो। भूकम्प प्रभावितको रूपमा सूचीकरण भएका परिवारलाई आधार दरमा 2% मात्रै प्रिमियम थप गरेर ऋण दिनुपर्ने व्यवस्था गरेको छ। समीक्षामा बैंक तथा वित्तीय संस्थाले साबिकको कर्जा धितो अनुपातमा 10% वा सो भन्दा बढी बिन्दुसम्म थप गर्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै भूकम्पका कारण क्षतिग्रस्त भएका सार्वजनिक विद्यालय, अस्पताल तथा स्वास्थ्य चौकीको पुनर्निर्माणका लागि पनि बैंक तथा वित्तीय संस्थाले CSR अन्तर्गतको रकम खर्च गर्नुपर्ने उल्लेख गरेको छ। आर्थिक वर्ष 2079-80 को मुनाफाबाट बैंक तथा वित्तीय संस्थाले गर्ने सामाजिक उत्तरदायित्व कोषमा छुट्याएको रकमको 40% रकम पुनर्निर्माणमा खर्च गर्नुपर्ने व्यवस्था गरेको छ।
मौद्रिक नीतिको समीक्षामा पोलिसी रेट घटाइएको छ। बैंक दरलाई 7.5% घटाएर 7% झारिएको छ भने नीतिगत दरलाई 6.5% घटाएर 5.5% झारेको छ। त्यस्तै निक्षेप संकलन बोल कबोल दरलाई 4.5% घटाएर 3% कायम गरिएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई पनि यथावत राखिएको छ। बैंक तथा वित्तीय क्षेत्रमा नियत वर्ष कर्जा भुक्तान नगर्ने ऋणीहरू उपरको कारबाहीलाई थप प्रभावकारी बनाउने भएको छ। त्यस्तै परिस्थिति जन्य कारणले समस्यामा परेका ऋणीहरूलाई कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण लगायतका माध्यमबाट सहजीकरण गर्ने व्यवस्था मौद्रिक नीतिले गरेको छ। बैंक तथा वित्तीय संस्थाले समस्यामा परेका ऋणीहरूबाट प्राप्त निवेदकको विश्लेषणका आधारमा बक्यौता ब्याजको 10% रकम असुल गरी कर्जा पुनर्संरचना गर्न सक्ने अवधि 2080 चैत मसान्तसम्म कायम गरी पुनर्संरचना गर्न सक्ने क्षेत्रहरूको विस्तार गरिने समीक्षामा उल्लेख छ। गत वर्षको मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र बैंकले हटाएको आन्तरिक रेमिट्यान्स कारोबार खुल्ला गर्ने भएको छ। समीक्षा मार्फत आन्तरिक रेमिट्यान्स कारोबार खुल्ला गर्ने घोषणा गरेको हो। समीक्षामा स्थानीय विप्रेषण कारोबारको सीमा सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिने उल्लेख गरेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि उषा काफ्लेको रिपोर्ट। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुद्रास्फीति घट्दै गएकाले मौद्रिक नीतिको समीक्षा मार्फत नीतिगत दर हेरफेर गरिएको बताउनु भएको छ। शुक्रबार चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिकपछि आयोजित पत्रकार सम्मेलनमा गभर्नर अधिकारीले कार्तिक महिनाको मुद्रास्फीति दर मौद्रिक नीतिको समीक्षामा फेरबदल हुने भएकाले नीतिगत दर हेरफेर गरिएको बताउनु भएको छ। राष्ट्र बैंक मुद्रास्फीति घटाउने विषयमा सचेत रहेको भन्दै गभर्नर अधिकारीले बजारमा कर्जाको माग बढाउनु पर्ने भएकोले नीतिगत दरहरू घटाएको प्रश्न पार्नु भएको छ। उहाँले हुन्डी कारोबार बढेको भन्दै आन्तरिक रेमिट्यान्स सेवा नै बन्द गरिदिएपछि जनतालाई एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउन अप्ठ्यारो भएको गुनासो आएकाले सहजीकरण गर्न खोजिएको दावी गर्नुभयो। गभर्नर अधिकारीले 25 लाखसम्मको कर्जाको 2% प्रिमियमको भार बैंकहरूले बोक्नुपर्ने स्पष्ट पार्नु भएको छ। पहिले 1 लाखसम्म डोमेस्टिक रेमिटेन्सको सुविधा थियो। त्यसमा हामी 25,000 गऱ्यौँ, त्यसपछि 0 गऱ्यौँ र 0 गर्न पछाडि पनि केही स्टडीहरू थियो। र त्योभन्दा पछि हामीले कयौँ अहिले रिफरेन्सहरू रिक्वेस्ट पनि छ, सँगसँगै रिफरेन्स पनि छ। ब्याङ्क संस्थाहरूले त्यसले हामीलाई अलिकति हाम्रो कारोबार गर्न अप्ठ्यारो पर्यो। इभन इन्टरनेसनल एजेन्सीहरूले पनि त्यो खालको रिफरेन्सहरू दिनुभएको छ। गभर्नर अधिकारीले ऋण लिएपछि तिर्नुपर्ने भन्दै ब्याज करिडोर मेन्टेन गर्नको लागि राष्ट्र बैंक सजग रहेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिलाई स्थिर बनाउने काम नेकपा एमाले बाहेक गर्न नसक्ने बताउनु भएको छ। शुक्रबार पार्टीको मध्य पहाडी यात्रा अन्तर्गत लमजुङमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जतिवटा पार्टी मिले पनि देश बनाउने काम एमाले बाहेकका राजनीतिक दलहरूले नसक्ने जिकिर गर्नुभयो। उहाँले राजनीतिलाई स्थिर बनाउने, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, विकास निर्माणलाई अघि बढाउने, अर्थतन्त्र अघि बढाउने, समाजलाई एकताबद्ध बनाउने काम नेकपा एमाले बाहेकले जोगाउन नसक्ने दावी गर्नुभयो। अहिलेका तत्कालिक समस्याहरू तिनीहरूको समाधान कसरी गर्ने त्यसमा पनि लाग्छ र अर्को यथार्थ के भयो भने एमाले बाहेक अरू कसैले यो देश बनाउन सक्दैन। यो त स्पष्ट भइसक्यो। भयभरिका बुद्धि त अहिले गठबन्धन सरकारमा लगाएकै छ नि। हामी बाहेकका अरू त एकजुट भएर लागेकै छन् नि। त्यसकारण उनीहरूको काम भनेको एमालेको विरोध गर्ने हो, एमालेको खेदो खन्ने हो। विकास निर्माण होइन, जनतासँग सरकार छैन, राष्ट्रियताको पक्षमा उनीहरू सिर्ने हो।
यसअघि अध्यक्ष ओलीले महाकाली मेची अभियान अन्तर्गत पोखरामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धन सरकार राष्ट्रियतालाई लत्याएर अघि बढिरहेको आरोप लगाउनु भएको थियो। सत्ता गठबन्धन नेकपा एमालेको विरोध गरे काममा मात्रै लागे भन्दै ओलीले देश एमाले पार्टी बाहेकले बनाउन नसक्ने दावी गर्नुभयो। त्यसर्थ यस अवस्थालाई तोड्नका लागि नेकपा एमाले मिसन 84 अगाडि सारेको चाहिँ यहाँलाई थाहा छ। मिसन 84 किन अगाडि बढाइयो भन्दा समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि मिसन 84 एमालेको एकल बहुमत देशको सम्पूर्ण क्षेत्रको अहिलेको दयनीय र ओह्रालो लाग्दो अवस्थालाई रोकेर फेरि सकारात्मक दिशामा फर्काउन। अध्यक्ष ओलीले एमाले अहिलेका समस्या समाधान गर्ने प्रयासमा जनताको आवाज सुन्न यात्रामा निस्किएको बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले महिला हिंसा अन्त्यको लागि एकजुट हुन सबैलाई आह्वान गर्नु भएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले महिलामाथि हुने सबै प्रकारको विभेद अन्त्यका लागि समाजका सबै पक्षले पहल गर्नुपर्ने आवश्यकता औलाउनु भएको छ। मन्त्री आचार्यले महिला हिंसा विरुद्धको अभियानमा पुरुषको सहभागिता बढाउन जोड दिनुपर्ने बताउनु भएको हो। उहाँले महिलालाई आर्थिक रूपमा सम्पन्न गराएर उनीहरूमाथि हुने सबै प्रकारको विभेद अन्त्य गर्ने अभियान सरकारले अघि बढाए पनि त्यसको लागि विनियोजन गरेको बजेट सदुपयोग हुन नसकेको गुनासो गर्नुभयो। महिलामाथि हुने सबै प्रकारका विभेद हिंसा कुरीति र कुरीतिको अन्त्य गर्न एकजुट भएर लागौँ भनेर आह्वान पनि गर्न चाहन्छु। महिलामाथि हुने हिंसा र दुर्व्यवहार हटाउन यति बेला हामीले 3वटा कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। पहिलो, संविधान र कानुनले जतिसुकै व्यवस्था गरे पनि समाजमा सचेतनाको अभाव भयो भने त्यसको पूर्ण कार्यान्वयन कठिन छ। त्यही भएर महिला हिंसा विरुद्धको सचेतना कार्यक्रमलाई व्यापक बनाउन पनि जरुरी छ। मन्त्री आचार्यले महिलामाथि हुने विभेद अन्त्यको लागि सरकारले महिला सशक्तिकरणको कार्यक्रमलाई प्राथमिकताको साथ अघि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको आगामी अधिवेशनमा पारित हुने विश्वास व्यक्त गर्नु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित 15औं मानवाधिकार राष्ट्रिय महाभेलामा सभामुख घिमिरेले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको आगामी अधिवेशनमा पारित हुने विश्वास व्यक्त गर्नु भएको हो। उहाँले प्रतिनिधि सभा राष्ट्रिय सभाका सांसदहरूले त्यसलाई टुङ्ग्याउने गरी छलफललाई अघि बढाएको बताउनुभयो। सभामुख घिमिरेले संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐनहरू निर्माणका लागि नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको दावी समेत गर्नुभयो। यो पदमा बसिरहेको बेलामा पनि सभामुखको नाताले संसदको कामहरूलाई पुरा गर्नको लागि त्यसमा पनि लामो समयदेखि थातिरहेको संक्रमण न्यायसँग सम्बन्धित कामलाई पुरा गर्नको लागि प्राथमिकता साथ खट्ने, असहमतिको बिचमा रहेका राजनीतिक शक्तिहरू, नेताहरू र पक्षहरूसँग अलग अलग संयुक्त रूपबाट भेटघाटहरू गर्ने, छलफलहरू गरेर यसलाई टुङ्ग्याउने कुराहरूमा म आफू लागिरहेको कुराहरू म तपाईँहरूको अगाडि राख्न चाहन्छु। सभामुख घिमिरेले मानव अधिकारसँग सम्बन्धित कानुन निर्माणमा पनि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले महिला तथा बालबालिकाको विवाह खारेज गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले महिला तथा बालबालिका विभाग खारेज गरेको हो। त्यस्तै सरकारले राष्ट्रपति कार्यालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। नेपाली कृषकलाई मल उपलब्ध गराउन साउदी अरेबियाबाट प्राप्त हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकृत गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। त्यस्तै भारतको सहयोगमा सञ्चालन हुने हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट कार्यान्वयनको लागि अनुदान सहायता स्वीकार गर्ने सरकारले निर्णय गरेको छ।
सञ्चालन हुने हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट HICDP कार्यान्वयनको लागि अनुदान सहायता स्वीकार गर्ने। त्यसै गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा कैलाली जिल्लाको त्रिनगर नाका र कपिलवस्तु जिल्लाको सुठौली नाकामा बिरुवा वा बिरुवाजन्य उपज निकासी वा पैठारी गर्दा जाँच वा उपचार गर्न क्वारेन्टाइन चेक पोस्टहरू स्थापना गर्ने भन्ने निर्णय भएको छ। सरकारले एन्सलको शेयर खरिद बिक्री प्रकरणको अध्ययन तथा छानबिन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्न पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा समिति गठन गर्ने रह्य गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यस वर्षको वर्षयाममा नेपालले भारतलाई 15 अर्ब 24 करोड बराबरको विद्युत निर्यात गरेको छ। नेपाल विद्युत प्राधिकरणले यस वर्षको वर्षयाममा भारतलाई 15 अर्ब 24 करोड बराबरको विद्युत निर्यात गरेको जानकारी दिएको हो। जेठ 28बाट देशभित्र खपत गरी बचत भएको वर्षयामको विद्युत भारतीय बजारमा बिक्री सुरु भएको हो। प्राधिकरणले यस वर्षको जेठदेखि 20 मक्सिरसम्ममा 1 अर्ब 73 करोड 71 लाख युनिट विद्युत निर्यात गरी 15 अर्ब 23 करोड 80 लाख आर्जन गरेको विद्युत प्राधिकरणले जनाएको छ। यस अवधिमा दैनिक अधिकतम 700 मेगावाटबाट विद्युत निर्यात भएको र औसत बिक्री दर प्रति युनिट 8 रुपियाँ 77 पैसा छ। सुक्खायाम सुरु भएसँगै खोला तथा नदीहरूमा पानीको बहाव घटी देशभित्रका जलविद्युत गृहबाट उत्पादन घट्न सुरु भएको छ। तर जाडोसँगै बढेको आन्तरिक पूर्ति गर्न भारतीय बजारबाट विद्युत आयात सुरु भएको छ। शुक्रबार रातिबाट विद्युत निर्यात बन्द हुने विद्युत प्राधिकरणले जनाएको छ। अहिले विद्युत उत्पादन र माग करिब बराबरी भएकाले थोरै परिणाममा विद्युत आयात सुरु गरेको हो। चैत र वैशाखमा विद्युत आयातको परिणाम केही बढे तापनि यस वर्ष आयातभन्दा निर्यात बढी भई खुद निर्यातकर्ता बन्ने अवस्था प्रक्षेपण गरिएको छ। अर्को वर्ष करिब 25 अर्बको विद्युत निर्यात गर्ने विद्युत प्राधिकरणको लक्ष्य छ। आगामी 5 वर्षभित्रमा वार्षिक 1 खर्ब बराबरको विद्युत निर्यात हुने अपेक्षा गरिएको छ। प्राधिकरणले विद्युत निर्यातबाट सबैभन्दा बढी असोजमा 4 अर्ब 17 करोड 77 लाख आर्जन गरेको छ। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन COP 28 मा नेपालले जलवायु वित्त निशर्त पाउनु पर्नेमा शक्ति राष्ट्रहरू सहमत रहेको अर्थ सचिव कृष्णहरि पुष्करले दावी गर्नु भएको छ। जलवायु वित्त निशर्त पाउनु पर्ने विषय विभिन्न तहका बैठकहरूमा राखेको भन्दै अर्थ सचिव पुष्करले यसमा शक्ति राष्ट्रहरू सहमत रहेको दावी गर्नु भएको छ। सम्मेलनमा नेपालले जलवायु अनुकूलनमा थप प्रतिबद्धता र कार्यान्वयन हानि नोक्सानी बारे राखेको एजेन्डाहरूलाई शक्तिशाली देशहरूले सकारात्मक रूपमा लिँदै जलवायु वित्त उपलब्ध गराउने प्रतिबद्धता जनाएको भन्दै अर्थ सचिव पुष्करले नेपालको विकास अब जलवायु मैत्री हुने दावी गर्नुभयो र अहिलेसम्म भएको के हो र आगामी दिनमा कस्तो पाटो रहन्छ भन्ने बारेमा सबैलाई स्पष्ट रूपमा राखिसकेको अवस्थाहरू छ र त्यही क्रममा हामीले विश्वका एकदमै शक्तिशाली आर्थिक रूपमा शक्तिशाली रहेका मुलुकको नेतृत्वहरूसँग संयुक्त राष्ट्र सङ्घका महासचिवज्यू लगायतका नेतृत्वसँग वर्ल्ड ब्याङ्क EDB लगायतका अन्य द्विपक्षीय बहुपक्षीय र अन्तर सरकारी निकायका प्रमुख नेतृत्वहरूसँग नेपालको आवश्यकता र औचित्यको बारेमा स्पष्ट रूपमा सबै कुराहरू राखेको छौँ। उहाँले नेपालका स्थानीय नागरिकहरू नै जलवायु परिवर्तनको सबैभन्दा बढी मारमा परेको भन्दै जलवायु अनुकूलन कार्यक्रम गर्न आवश्यकता अनुसार आर्थिक सामाजिक विकासको लागि आवश्यक भौतिक संरचनासँग शिक्षा स्वास्थ्य खानेपानी लगायतको क्षेत्रमा लगानी गर्नेछौँ। वातावरण अनुकूलताको लागि आवश्यक संरचना प्रविधि र पुँजीको व्यवस्थापन गरिरहेको सचिव पुष्करको भनाइ छ। त्यो भनेको शिक्षा स्वास्थ्य खानेपानी रोजगारी लगायतका कुराहरू हो र प्राकृतिक रूपमा हामीले संरक्षण गर्नुपर्ने कुराहरूलाई संरक्षण गर्ने र ती वातावरण अनुकूलित बनाउनको लागि आवश्यक संरचना प्रविधि र पुँजी त्यसको व्यवस्थापन गर्ने गरी हामी काम गरिरहेका छौँ। नेपालले सरकार राष्ट्रिय अनुकूलन योजना कार्यान्वयन गर्न 47 अर्ब अमेरिकी डलर बराबरको लगानी राष्ट्रिय प्रतिबद्धता पत्र कार्यान्वयनका लागि 26 अर्ब र पूर्व सूचना प्रणालीको लागि 6 अर्ब अमेरिकी डलर आवश्यक पर्ने भनेको छ।
भारतले प्याजको निर्यातमा पुनः प्रतिबन्ध लगाएको छ। 3 महिना अघि डिसेम्बर अन्तिमसम्मका लागि प्याजमा 40% निर्यात कर लगाएको भारतले अहिले निर्यातमा पुनः रोक लगाएको हो। भारतको वाणिज्य एवं उद्योग मन्त्रालय अन्तर्गतको विदेश व्यापार महानिर्देशनालयले सन् 2024 को मार्च 31 सम्मका लागि प्याजको निर्यात रोक लगाएको हो। अन्य मुलुकका सरकारको आग्रह बमोजिम सरकारले अनुमति दिएमा भने प्याज निर्यात हुन सक्ने पनि महानिर्देशनालयको सूचनामा उल्लेख छ। पछिल्लो समय नेपाली बजारमा समेत प्याजको हाहाकार छ। आलु र प्याजको भ्याट विवादले होलसेल व्यवसायले आयात र बिक्री बन्द गर्दा सर्वसाधारण उपभोक्ता मारमा परेका छन्। सरकारले बजेट मार्फत आयातित प्याज र आलुमा मात्र भ्याट लगाउने भने पनि कार्यान्वयनका क्रममा स्वदेशी उत्पादनमा समेत भ्याट लगाएपछि व्यवसायले हडताल गरेका हुन्। आयातकर्ता नै हडतालमा उत्रिएपछि कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा 3 दिनदेखि आलु र प्याज भित्रिएको छैन। समितिले पनि 3 दिनदेखि नै आलु प्याजको मूल्य सूची अपडेट गरेको छैन। हिउँद सुरु भएसँगै बजारमा तरकारीको भाउ ओह्रालो लागेको छ। काउली, बन्दा, टमाटर, मूला लगायतका तरकारीले मूल्य नै पाएका छैनन्। तरकारी उत्पादक किसानले लागत मूल्य समेत पाउन नसके व्यापारी र उपभोक्ताहरूले नै स्वीकारेका छन्। भारतीय तरकारीले बजार भरिँदा त्यसको असर नेपाली उत्पादनमा परेको हो। हिउँद सुरु भएसँगै तरकारीको भाउ निकै घटेको छ। मङ्सिर 15 यता काउली, बन्दाकोपी, गोलभेडा, मूला जस्ता तरकारी निकै सस्तिएको छन्। व्यापारीहरूले तरकारीले मूल्य नपाएको भनिरहँदा किसानहरू भने झनझन मारमा परेका छन्। किसानहरूले उत्पादन मूल्य समेत पाउन नसकेको अवस्था छ। तरकारीको मूल्य त धेरै सस्तो छ, त्यही भएर अहिले त गाह्रै छ। हामीलाई त त्यति किसानीलाई त अहिले सस्तो बेलामा धेरै घाटा पर्छ, त्योभन्दा हामीलाई व्यापारीलाई पनि त्यस्तै पर्छ। अनि लानेलाई चाहिँ त्यस्तै उनीहरूले सस्तो मूल्यमा पनि खान पाएको छैन, किनकि गाडी भाडा अनि महँगाइले गर्दा अनि सबै धेरै गाह्रो भएको कारणले उनीहरूलाई चाहिँ सस्तो पाएको छैन। अनि उनीहरूलाई चाहिँ झन् धेरै धेरै धाउधाउ परेको छ। आलु प्याज नभएको कारणले त अलिअलि व्यापार त कम भइहाल्छ नि। अहिले अब आलु सालु केही छैन, त्यसले गर्दा अरू बजारमा पनि गइरहेछन्। अब आलु पाइन्छ कि भन्छन्, खोज्न जान्छन्। त्यही भएर आज 2-3 दिन भयो अलिक कम छ व्यापार। कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ, त्यस्तै हो व्यापारमा। सधैँ नाफा हुन्छ भन्ने पनि छैन, सधैँ घाटा हुन्छ भन्ने पनि छैन। उहाँलाई त के भन्ने, मलको पैसा नै आएको छैन, बिउको त कुनै केही पनि आएको छैन। किनभने तपाईँको 1 किलो काउली बेचेर तपाईँको 500 रुपियाँ उनीहरूले पाइरहेको छ होइन। त्यो हिसाबले त उहाँले अब एउटा बिरुवाको पैसा पनि पाएको छैन होइन। किसान त धेरै मर्कामा परेको छ अहिले। व्यवसायी भन्दा किसान मर्कामा हो एकदम 100%। राज्यले एउटा निर्धारित मूल्य लगाएर होइन, अब जस्तो बढी हुँदा पनि राज्यले यतिसम्म दिने भन्ने एउटा निर्णय राख्यो भने किसानलाई मर्का पर्दैन। त्यही यो भाउ बसेको भनेको तपाईँको अहिले क्यारेटको 300 350 मा बेचिरहेको छौँ हामीले टमाटर। यो रेट भनेको तपाईँको भइसक्यो 10 दिन जस्तो भइसक्यो यो रेट बसेको। अब यहाँभन्दा दसैँ पछाडिदेखि नै तपाईँको बजार खस्केको हो क्या खासमा। त्योभन्दा अगाडि चाहिँ अलि ठिकै थियो। दसैँ पछाडिबाट चाहिँ प्रायः तरकारीहरू पनि व्यापारमा यो मूला होस् चाहे जुनैसुकै आइटम होस् न, खासै छैन। अहिले सबै गिरेको छ एकैचोटि बजारमा अझै पनि भारतीय तरकारीले नै कब्जा जमाउँदा नेपाली किसानले उत्पादन मूल्य समेत नपाउने अवस्था आएको हो। तर अहिले बजारमा आलुको अभाव देखिएको छ। सरकारले नेपालमै उत्पादित आलु र प्याजमा समेत भ्याट लगाएको भन्दै व्यापारीले कारोबार ठप्प बनाएका छन्। आलु भेटेन के भने भ्याट लियो र सरकारले ऊ लियो रे, सरकारलाई मतलब छैन। अब माथिका मिनिस्टर सबैलाई अब घरमा गइहाल्छ। अब मर्दै दुई जनता हो नि त होइन। किसान त यो जो छन् नि बिचका बदमासहरू, यिनीहरूलाई ठिक गरेछ दिनु पऱ्यो नि त सरकारले होइन। उनीहरूलाई जो गयो तरकारी बेच्नु दिनु पऱ्यो, अनि बजारमा ल्याउनु पऱ्यो, व्यवस्थित तरिकाले हेर्नु पऱ्यो। यहाँ त व्यवस्था गर्न धेरै छ, त्यो त सरकारले बुझ्ने। हामीले बोलेर कामै छैन। केही काम छ त हामीले बोलेर? किसान मरिरहेछन् नि हाम्रो नेपालमा। किसानले यो काउलीको 5 रुपियाँ पनि पाएको छैन। सिजनमा करिब 60% नेपाली र 40% भारतीय आलु फित्रिन्छ। यसै गरी दिनको 80 देखि 90 टन प्याज फित्रिन्छ। प्याज भने धेरै जसो भारतकै उत्पादन हो, तर केही दिनदेखि कालीमाटी तरकारी बजारमा आलु प्याज भित्रिएको छैन।
खुद्रा बजारमा अभाव सुरु भइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा उषा काफ्लेको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल उद्योग परिसंघ अन्तर्गतको नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चले पुस 7 गते स्टार्टअप फेस्ट 2023 आयोजना गर्ने भएको छ। शुक्रबार परिसंघको युवा उद्यमी मञ्चले पत्रकार सम्मेलन गर्दै पुस 7 गते काठमाडौँमा देशकै सबैभन्दा ठूलो स्टार्टअप फेस्ट 2023 को आयोजना गर्न लागेको बताएको हो। परिसंघले नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र राष्ट्रिय योजना आयोगसँगको सहकार्यमा स्टार्टअप फेस्ट 2023 आयोजना गर्न लागेको बताएको छ। परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले स्टार्टअपलाई अभियानका रूपमा अघि बढाउने, नवीन सोच भएका स्टार्टअपलाई लगानी जुटाउन सहयोग गर्ने उद्देश्यले नेपाल स्टार्टअप फेस्ट आयोजना गर्न लागेको बताउनुभयो। अध्यक्ष अग्रवालले स्टार्टअप फेस्ट 2023 ले अर्थतन्त्र चलायमान बनाउन को लागि पनि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। जुन हाम्रो अहिले आर्थिक अवस्था छ त्यो हिसाबले नै विचार गरेर हामीले यो अहिले राइट टाइम अनि युवाहरू जुन एकदम निराश भइरहेछ गइरहेछ भन्ने कुरा छ त्यसको लागि एकदम राइट टाइम यही हो गर्नलाई। र हामी एज अ सिएनआई हामीले हाम्रो युथ विङ यङ एन्टरप्रेन्योर फर्म बनाएर युथहरूलाई यो इन्डस्ट्रीसँग जोड्ने, उत्पादनसँग जोड्ने प्रयास गर्दाखेरिमा पनि अब युवाहरूलाई अब यो वाइएफलाई पनि अब बृहत रूपमा लगेर युवाहरूलाई यसमा उत्साह जगाउने भन्ने उद्देश्यको लागि नै हो। स्टार्टअप फेस्ट 2023 मा 250 भन्दा बढी स्टार्टअप्सले लगानीका लागि परियोजनासहित प्रस्ताव पेश गरेका छन्। फेस्टमा 24 करोड 50 लाख रुपियाँ बराबरको लगानी जुटाउन पनि सफल भएको आयोजकले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अहिले रोक्का भइरहेको आइपिओ हकरत एफपिओ निष्कासन तत्काल खुला माग गर्नु भएको छ। अध्यक्ष ढकालले गत 2 महिनादेखि स्थगित भइरहेको धिप्तोपत्र आइपिओ हकरत एफपिओ निष्कासन तत्काल खुला माग गर्नु भएको हो। एकातिर अर्थतन्त्र चलायमान बनाउन र लगानी जुटाउन सरकार सम्मेलन गर्ने तर लगानी सञ्चित हुने आइपिओ निष्कासन गर्न नदिने विचित्रको अवस्था उत्पन्न भएको तर्क गर्नु भएको छ। अध्यक्ष ढकालले संघीय, प्रदेश र स्थानीय सरकारहरूले समेत लगानी सम्मेलन गरिरहेको भन्दै लगानी भित्राउन पहल भइरहेको अवस्थामा रियल क्षेत्रका कम्पनीहरू आइपिओ निष्कासनको तयारी पूरा हुँदा समेत अनुमति नपाउनु राम्रो नभएको टिप्पणी गर्नुभयो। मुलुकमा वैदेशिक लगानी भित्राउनु पर्छ भन्ने तर आइपिओ रोकिँदा समस्या पर्ने अध्यक्ष ढकालको भनाइ छ। आइपिओ निष्कासन रोक्दा समग्र लगानी र उद्योग व्यवसाय बढाउने सरकारको नीति कार्यान्वयनमा चुनौती थपिएको ढकालको उल्लेख छ। कारणबाट एकदम अजिलो चाहिँ परेको चाहिँ अवस्था छ। आइपिओमा चाहिँ जाँदाखेरि एउटा चाहिँ पब्लिकले पनि भन्नाले त्यो कम्पनीको चाहिँ एउटा ओनरसिप चाहिँ लिन सक्ने पनि चाहिँ भएको हिसाबले पनि यो आइपिओ चाहिँ वास्तवमा चाहिँ अटो पाइलटकै रूपमा जानुपर्छ भन्ने एउटा चाहिँ रहेको छ। आइपिओ चाहिँ जाने चाहिँ काम चाहिँ जुन रोकिएको चाहिँ छ यसले चाहिँ वास्तवमा चाहिँ ओभरअल चाहिँ इन्भेस्टमेन्टमा र सरकारले चाहिँ लिन खोजेको जो एउटा जुन एउटा पोलिसी छ उद्योग व्यवसाय चाहिँ बढाउनको लागि इन्भेस्टमेन्ट चाहिँ भन्नाले फ्रेन्डली वातावरण बनाउनको लागि पनि वास्तवमा चाहिँ यो आइपिओ चाहिँ रोकेको कारणबाट एउटा मेसेज चाहिँ गलत मेसेज जान्छ। उहाँले सरकारको कर्जा नीतिको कारण केही कम्पनीहरूको बैंकहरूबाट कर्जा लिन नसकेको अवस्थामा आइपिओ निष्कासन अनुमति दिँदा व्यवसायहरूले भोग्दै आएको आर्थिक मन्दीलाई समेत सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
गाजामा इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीचको युद्धमा तत्कालीन मानवीय युद्ध विरामको लागि राष्ट्रसङ्घको सुरक्षा परिषदको माग अमेरिकी भिटोका कारण तुइएको छ। सुरक्षा परिषदका 13 सदस्यहरूले युद्ध विरामको लागि संयुक्त अरब इमिरेट्सको पेश गरेको संक्षिप्त मस्यौदा प्रस्तावको पक्षमा मतदान गरे पनि अमेरिकाले भिटो लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बेलायतले भाग लिएन। राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसलाई 2 महिना लामो युद्धबाट हुने विश्वव्यापी खतराबारे 15 सदस्यीय परिषदलाई औपचारिक रूपमा चेतावनी दिन दुर्लभ कदम चाले पनि मतदान गरिएको हो। अमेरिकाले इजरायल र प्यालेस्टाइन दुवै शान्ति र सुरक्षामा बस्न सक्ने दिगो शान्तिको समर्थन गर्ने भन्दै तत्काल युद्ध विरामको आह्वानलाई समर्थन नगर भिटो लगाएको हो। यसले अर्को युद्धको लागि बिउ रोप्ने राष्ट्रको लागि अमेरिकी राजदूत रोबर्ट वुडले स्पष्ट गर्नुभयो। अमेरिकाको भिटोको चीन र रुसले आलोचना गरेका छन्। बेजिङले नागरिक जीवनको चिन्ता व्यक्त गर्दै युद्ध विरामको मस्यौदालाई समर्थन गर्न अस्वीकार गरेर अमेरिकालाई आत्मविरोधी भएको आरोप लगाएको छ भने रुसले अमेरिकालाई हृदयविहीन भनेर टिप्पणी गरेको छ। यसअघि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजामा सार्वजनिक व्यवस्था पूर्ण रूपमा ध्वस्त हुने र मानवीय सहायता पूर्ण रूपमा रोकिने खतरा रहेको र त्यसका लागि राष्ट्रसङ्घको धारा 79 को प्रयोग गरेको स्पष्ट गर्नुभएको थियो। इजरायली मन्त्रीका छोरा गाजामा युद्धको क्रममा मारिएका छन्। इजरायली सेनाका पूर्व प्रमुख समेत रहेका गाडी आइजनकोटका छोरा मेजर गाल आइजनकोट हमाससँगको लडाईँको क्रममा गाजामा मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2015 देखि 2019 सम्म इजरायली सेनाका प्रमुख रहेका गाडी आइजनकोट नेतन्याहु नेतृत्वको वर्तमान आपतकालीन सरकारमा मन्त्री हुनुहुन्छ। अक्टोबर 7 मा हमासको आक्रमणपछि आइजनकोटलाई मन्त्री बनाइएको हो। इजरायली सञ्चार माध्यमका अनुसार मेजर गाल आइजनकोट सुरुङमा विस्फोट हुँदा मारिएका हुन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाल एक साहसिक योद्धा भएको प्रतिक्रिया दिनुभएको छ। गालको निधनले विक्षिप्त भएको भन्दै नेतन्याहुले योद्धाहरूको शहादत त्यसैखेर नजाने विषय प्राप्त नभएसम्म लडिरहने प्रतिबद्धता जनाउनु भएको छ। 25 वर्षीय गाल आइजनकोट 551 रिजर्भ कमान्डो ब्रिगेडको 679 बटालियनका सिपाही हुनुहुन्छ। यो सँगै अक्टोबर 7 मा हमास विरुद्धको युद्धमा 88 जना इजरायली सैनिकको मृत्यु भएको इजरायली डिफेन्स फोर्स IDF ले जनाएको छ। मलावीका ऊर्जा मन्त्री इब्राहिम माटोलाले विकसित देशहरूलाई जलवायु कोष उपलब्ध गराउने बाचा पूरा गर्न आग्रह गर्नुभएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा जारी राष्ट्र सङ्घीय जलवायु सम्मेलन COP 28 का मलावीका ऊर्जा मन्त्री इब्राहिम माटोलाले सन् 2009 को कोपेनहेगनमा भएको जलवायु सम्मेलनमा विकसित देशहरूले सन् 2020 सम्ममा प्रत्येक वर्ष 100 अर्ब अमेरिकी डलर जलवायु वित्त प्रदान गर्ने गरेको बाचा पूरा गर्न आग्रह गर्नुभएको हो। त्यो बाचा स्मरण गराउँदै मन्त्री माटोलाले विकासोन्मुख देशहरूलाई जलवायु कोषको आवश्यकता रहेको बताउनुभयो। To implement what we have agreed. I would like to propose that if there was a mechanism of moving a motion that at this COP 28 we should live with actions, not only words. मलावी जस्ता देशहरूमा विकासले जलवायु परिवर्तनको प्रभावलाई कम गर्ने भन्दै माटोलाले विकसित देशहरूले गरेको बाचा पूरा नभएकोमा असन्तुष्टि जनाउनुभयो। Developed, there is much needed of electricity and much needed of these funds which we need. जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको फ्रेमवर्क कन्भेन्सका पक्षहरूको सम्मेलनको 28औं संस्करण COP 28 डिसेम्बर 12 सम्म हुनेछ। अब पालो खेल समाचारको। एसएससी अन्डर 19 एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 7 विकेटले पराजित भएको छ। शुक्रबार जितको लागि 153 रनको लक्ष्य पाकिस्तानले 26.2 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको हो। पाकिस्तानको जितमा आजन आसेफ 62 बलमा 8 चौका सहित 56 रनमा अभिजित रहेका छन्। कप्तान साद बेग 56 बलमा 5 चौका सहित 50 रनमा आउट भएका छन्। मोहम्मद जिसान 8 बलमा 2 चौका र 2 छक्का सहित 20 रनमा
अविजित रहेका छन्। नेपालका गुलसन झाले 2 र आकाश त्रिपाठीले 1 विकेट लिएका छन्। त्यसैगरी युएईको आइसिसी एकाडेमी ओभल 2 मा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाल 47.2 ओभरमा 152 बलमा अल आउट भएको छ। नेपालका उत्तम थापा मगरले 51, दिपेश कणेलले 31 र अर्जुन कुमारले 21 रन बनाएका छन्। पाकिस्तानको जितमा तीव्र गतिका बलर मोहम्मद जिसानले 9.2 ओभरमा 1 मेडन सहित 19 रन खर्चेर 6 विकेट लिएका छन्। अमीर हसनले 2 तथा उबेद शाह र अली असफन्दले समान 1 विकेट लिएका छन्। नेपालले दोस्रो खेल आइतबार भारतसँग खेल्नेछ। शुक्रबार नै समूह 1 कै खेलमा भारतले अफगानिस्तानलाई 7 विकेटबाटै हराएको छ। नेपाल सुपर लिग 2 मा जित दर्ता गर्न बाँकी रहेका 2 टोली झापा फुटबल क्लब र वीरगञ्ज युनाइटेड फुटबल क्लबले बराबरी खेल अङ्क बाँडेका छन्। दशरथ रङ्गशालामा शुक्रबार भएको खेलमा झापा फुटबल क्लब र वीरगञ्ज युनाइटेड फुटबल क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। दुवै टोलीले पाएको अवसर सिर्जना गर्न नसक्दा जितबाट वञ्चित रहे। झापाले पहिलो हाफमा राम्रो प्रदर्शन गरेको थियो। दोस्रो हाफको अन्तिम 20 मिनेट 10 खेलाडीमा सीमित झापा विरुद्ध वीरगञ्जले अग्रता लिने अवसर पाए पनि सदुपयोग गर्न नसक्दा अङ्क बाँडेको हो। पहिलो हाफमा झापाले आक्रमणमा निकै अवसर सिर्जना गरे पनि गोल गर्न भने सकेन। वीरगञ्जका गोलरक्षक दीप कार्कीले लगातार राम्रो बचाउँदै गर्दा खेललाई गोलरहित नै राखे। दोस्रो हाफमा रणनीति परिवर्तन गर्ने क्रममा वीरगञ्जले 2 परिवर्तन गर्यो। 5 डिफेन्डरका साथ खेल सुरु गरेको वीरगञ्जले अघिल्लो खेल जस्तै दोस्रो हाफमा जय गुरुङ र कृपाकान्त महतोलाई मैदान पठाएको थियो। फलस्वरूप टोलीले सुरुवाती 5 मिनेटमै 2 सुवर्ण अवसर पाए, तर पहिलोमा कृपिकको उत्कृष्ट बचाउ र दोस्रोमा कमजोर फिनिक्सका कारण अग्रता लिन सकेन। आज एनएसएलमा 2 खेल हुनेछ। दिउँसो 1 बजे धनगढी एफसी र स्पोर्टिङ मेची डे इलाम एफसी तथा साँझ 5 बजे काठमाडौँ रेजर्स र बुटोल लुम्बिनी खेल्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राज्यले जतिसुकै प्रयास गरे पनि विमानस्थलबाट नियमित सुन तस्करी भइरहेको छर्लङ्ग। राज्य संयन्त्र फितलो हुँदा नियमित सुन तस्करी गर्न तस्करहरू नडराएको अवस्था। राज्य व्यवस्था समितिले एनसेस शेयर खरिद बिक्री प्रकरणमा प्रधानमन्त्रीसँग जानकारी लिने। काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रगति बुझ्न प्रधान सेनापतिलाई बोलाइने। सैन्य सन्धि भएका मुलुक बाहेक अरू देशको सेनामा नेपालीलाई भर्ना गर्ने नीति नरहेको परराष्ट्र मन्त्रीको प्रश्नोक्ति। रुस युद्धमा मारेकाको शव ल्याउने प्रयास भइरहेको भनाई। कम्युनिस्टसँगको गठबन्धनले नेपाली काङ्ग्रेसको अस्तित्व समाप्त हुन सक्ने नेता डाक्टर शेखर कोइरालाको आशंका। लोकतान्त्रिक पार्टीहरूसँग नै मिल्न उचित हुने सुझाव। राष्ट्र बैंकले सार्वजनिक गर्यो मौद्रिक नीतिको समीक्षा। रियल इस्टेट र शेयर कर्जाको जोखिम भार घट्यो। कर्जा पुनर्संरचना र पुनः तालिकीकरण चैत मसान्तसम्म थप। गाजामा तत्काल मानवीय युद्ध विरामको लागि राष्ट्रसङ्घको सुरक्षा परिषदको माग अमेरिकी भिटोका कारण तुइयो। अमेरिकाको भिटोको चीन र रुसले आलोचना। र एसएससी अन्डर 19 एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 7 विकेटले पराजित। 153 रनको लक्ष्य पाकिस्तानले 26.2 ओभरमा नै पूरा गर्यो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।